ए एभ्रीबडी वेलकम टु माई च्यानल है त आज फेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ एप्लाइड मेकानिक्सको क्वेसन लिएर आएको छु है त 2070 माघमा सोधेको क्वेसन लिएर आएको छु है त मैले प्रिभियस भिडियोहरूमा चाहिँ सिलेबसहरू राखिदिएको छु होइन यो भिडियोमा पनि राखिदिन्छु है त हेर्नु होला है त सिलेबस यहाँ हेर्नु त च्याप्टर वान इन्ट्रोडक्सनदेखि चाहिँ 3 मार्क्स सोध्छ है त त्यस्तै गरी च्याप्टर 2 भनेको बेसिक कन्सेप्ट अनि स्ट्याटिक्स अनि स्ट्याटिकल ग्रुपबाट 8 मार्क्स सोध्छ त्यस्तै गरी च्याप्टर 3 भनेको फोर्सेस एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडीबाट 12 मार्क्स हुन्छ त्यस्तै गरी च्याप्टर 4 भनेको सेन्टर अफ ग्राभिटी सेन्ट्रोइड एन्ड मुभमेन्ट अफ इनर्सियाबाट 12 मार्क्स हुन्छ त्यस्तै गरी च्याप्टर 5 भनेको फ्रिक्सनबाट 4 मार्क्स हुन्छ त्यसै गरी च्याप्टर 6 भनेको एनालाइसिस अफ बिम एन्ड फ्रेमबाट 13 मार्क्स हुन्छ त्यसै गरी च्याप्टर 7 एनालाइसिस अफ प्लेन प्रोसेसबाट 8 मार्क्स हुन्छ त्यस्तै गरी च्याप्टर 8 भनेको काइनेमेटिक अफ पार्टिकल एन्ड रिजिड बडीबाट 10 मार्क्स हुन्छ त्यस्तै गरी च्याप्टर 9 भनेको काइनेमेटिक अफ पार्टिकल एन्ड रिजिड बडी फोर्स एन्ड एक्सेलरेसनबाट 10 मार्क्स हुन्छ है त कहिलेकाहीँ चाहिँ माइनर डेभिएसन अफ मार्क्स भइरहन्छ है त जम्मा चाहिँ 80 मार्क्सको हामीले चाहिँ 32 पास गर्नुपर्छ है त लेट्स स्टार्ट द भिडियो है त म तल जान्छु है त यो क्वेसन चाहिँ 2070 माघमा सोधेको क्वेसन हो है त ठिक छ हेर्नु त क्वेसन नम्बर 1 हेर्नु त क्वेसन नम्बर 1 चाहिँ डिफ्रेन्सिएट बिट्विन रिजिड बडी एन्ड डिफर्म बडी यो चाहिँ थ्योरी सोध्यो तपाईँलाई च्याप्टर 1 सोध्यो है त इन्ट्रोडक्सनबाट सोध्यो त्यस्तै गरी च्याप्टर 2 भनेको पनि हामीलाई के सोध्यो भने थ्योरी सोध्यो त्यो पनि 3, 2, 5, 5, 2, 7 मार्क्सको थ्योरी सोध्यो त्यसै गरी च्याप्टर 3 हेर्नु त च्याप्टर 3 भन्दैछु क्वेसन नम्बर 3 हेर्नु त क्वेसन नम्बर 3 तपाईँलाई के भन्छ क्यालकुलेट द फोर्स डेभलप इन इच वायर भनेको छ एउटा डिस्कको सर्कुलर प्लेटको चाहिँ हामीलाई के भन्छ हिसाब सोध्यो है त ठिक छ यो चाहिँ तपाईँलाई च्याप्टर 3 हो है त ठिक छ च्याप्टर 3 है त यो ठिक छ त्यसरी क्वेसन नम्बर 4 हेर्नु त क्वेसन नम्बर 4 पनि न्युमेरिकल हो है त तल जान्छ है त मजाले हेर्नु होला क्वेसन नम्बर 4 हेर्नु त क्वेसन नम्बर 4 भनेको तपाईँलाई 3 क्वेसन नम्बर 4 भनेको तपाईँलाई 4 मार्क्स सोधेको छ डिटरमाइन द रिजल्टेन्ट अफ देम भनेको छ है त यो पनि तपाईँलाई के भन्छ च्याप्टर 3 नै सोध्या जस्तो लाग्यो है त ठिक छ त्यस्तै गरी तल जान्छु है त म त्यस्तै गरी तपाईँलाई हेर्नु त यो क्वेसन नम्बर 5 हेर्नु त क्वेसन नम्बर 5 भनेको तपाईँलाई 6 मार्क्स सोध्यो यो चाहिँ तपाईँलाई च्याप्टर 4 सोध्यो है त ठिक छ क्वेसन नम्बर 6 हेर्नु त डिटरमाइन द मुभमेन्ट अफ इनर्सिया अबाउट द एक्स एक्सिस भनेको छ यो पनि के भन्छ च्याप्टर क्वेसन नम्बर 6 भनेको यो क्वेसन नम्बर 6 भनेको तपाईँलाई च्याप्टर 4 सोधेको है त यो चाहिँ 5 मार्क्स सोधेको क्वेसन है त्यसरी क्वेसन नम्बर 7 हेर्नु त म तल जान्छु है त क्वेसन नम्बर 7 भनेको तपाईँलाई क्वेसन नम्बर 7 भनेको तपाईँलाई 6 मार्क्स सोध्यो यो चाहिँ तपाईँलाई यो चाहिँ मलाई लाग्छ यो कन्सेप्ट अफ स्ट्याटिक इक्विलिब्रियमको है त यो भनेपछि च्याप्टर 2 है त ठिक छ त्यस्तै गरी तल जान्छु है त त्यस्तै गरी क्वेसन नम्बर 8 हेर्नु त क्वेसन नम्बर 8 भनेको तपाईँलाई 4 + 9 भनेपछि 13 मार्क्स सोध्यो भनेपछि सुरुको चाहिँ थ्योरी हो त्यसपछि हाम्रो के भन्छ एएफडी भनेको एक्जेल फोर्स डायग्राम होइन सियर फोर्स डायग्राम र बेन्ड मुभमेन्ट डायग्राम निकाल्न भनेको छ है त यो फ्रेमको यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 6 सोध्यो है त च्याप्टर 6 भनेको एनालाइसिस बिम एन्ड फ्रेमबाट सोध्यो सिलेबस अनुसार 13 मार्क्स सोध्नुपर्ने 13 मार्क्स सोधेको छ है त ठिक छ त्यसै गरी म तल जान्छु है त त्यस्तै गरी यहाँ क्वेसन नम्बर 9 हेर्नु त क्वेसन नम्बर 9 चाहिँ यहाँ फोर्सेस इन सिई एफएच जिएच जिआई भनेको ट्रसमा चाहिँ मेम्बरको फोर्सेस निकाल्नु भनेको छ है त क्वेसन नम्बर 9 भनेको 8 मार्क्स सोध्यो है त यो चाहिँ ट्रसको हिसाब हो है त यो चाहिँ तपाईँलाई च्याप्टर 7 सोध्यो है त एनालाइसिस अफ प्लेन ट्रसेसबाट सोध्यो है त ठिक छ सिलेबस अनुसार 8 मार्क्स सोध्नुपर्ने 8 मार्क्स सोध्या छ है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी क्वेसन नम्बर 10 हेर्नु त क्वेसन नम्बर 10 भनेको तपाईँलाई 10 मार्क्सको सोध्यो होइन सिलेबसै अनुसार सोध्यो यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 9 सोधेको है त ठिक छ त्यस्तै गरी तपाईँलाई म तल जान्छु है त त्यस्तै गरी यहाँ हेर्नु त क्वेसन नम्बर 11 हेर्नु त क्वेसन नम्बर 11 3 + 7 भनेको 10 भनेको सुरुमा चाहिँ वाट डु यु मिन बाई प्रिन्सिपल इम्पल्स एन्ड मोमेन्टम भनेको छ यो भनेपछि 3 मार्क्स सोध्यो त्यसपछि हाम्रो न्युमेरिकल सोध्यो 7 मार्क्स 7, 3, 10 यो भनेको तपाईँलाई क्वेसन नम्बर 11 भनेको तपाईँलाई च्याप्टर 9 सोधेको है त काइनेमेटिक पार्टिकल रिजिड बडी फोर्स एन्ड एक्सेलरेसनबाट सोधेको है त